हाई एवरी वन, गुड मर्निंग, वेलकम टू माई ब्लग। हाउ आर यू अल? आई एम गुड। यो चाहिँ मेरो सानो गार्डनिङ हो, मैले हजुरहरूलाई देखाउँदैछु। फुलहरू रोपेछु पटमा, अनि म भित्र आएर चाहिँ ग्लासको बोतलहरू सबै धोएर राख्छु, किनभने मसलाको मसलाहरू खनाउन छ मेरो ग्रोसरी आइटम थुप्रै, अनि चपिङ बोर्ड धोएर राखेकी थिएँ, त्यसलाई चाहिँ ठाउँमा राखिदिन्छु। अनि मनी प्लान्टको पनि पानी फेरिदिन्छु, मैले रेगुलर फेर्छु मनी प्लान्टको पानी चाहिँ। अनि बोतल धोएको बोतलहरू चाहिँ सबै ठाउँ ठाउँमा घुप्टाएर राखिदिन्छु, पछि यो चाहिँ आफ्नो जग्गामा राखिदिन्छु सुकेपछि। अहिले चाहिँ त्यहीँ स्ल्याबमा राखिदिन्छु, राम्रो पनि देखिन्छ, फिजारिन पनि राम्रोसित मिलाएर राख्दाखेरि। मलाई यसरी सफा भएको एकदम मनपर्छ किचन चाहिँ, भाँडाहरू चाहिँ एकदम मिलाएर राख्न मनपर्छ। यतातिर भाँडाहरू घोप्टाउँदै गर्छु, यता पानी पनि गरम हुन्छ, माने इलेक्ट्रिक जगमा चाहिँ बसाल्दैछु। अनि वार्म वाटर भइसक्यो, अब चाहिँ मैले पिउँछु पानी एक ग्लास मर्निङमा। पानी चाहिँ म बाहिरपट्टि आएर पिएँ भने बाहिर कस्तो छ वेदर हेरेँ, राम्रो लाग्यो। आजको वेदर चाहिँ थोरै कुल छ, अनि थोरै सब्जी त्यो काटेर राखेको मुलाको सिन्की सुकाउन थियो, त्यो चाहिँ सुकाइदिइहाल्छु भनेर पुछ्छ। हाम्रो घरको पछाडिपट्टि एकदम घाम लाग्छ, पूर्वको घाम धेरै पर्छ त्यतातिर। अनि सुकाएर आएपछि फेरि तरकारीवाला आयो, सब्जीवाला, फेरि सब्जी लिन थालेँ मैले। तरकारीमा चाहिँ बैगुन अनि टमाटर अनि काँक्रो लिएँ मैले आज चाहिँ। तरकारीले चाहिँ मैले धोएर राखिदिइहाल्छु, राखेपछि मलाई सजिलो हुन्छ पछि पकाउनको लागि। अनि ब्ल्याक टी बनाउँछु, ब्ल्याक टी चाहिँ मेरो आज घरमा काम गर्ने दिदीलाई एकजनालाई बोलाएको छु, घर पुसिदिन सफा गर्नको लागि पुरै। अनि माथि गएर दिदीलाई पनि चिया दिएँ, मैले पनि चिया पिएँ, अनि किचन हेरेर माथि अनि तल आएर फेरि मैले नास्ताको लागि रेडी गर्छु। आज ब्रेकफास्टमा चाहिँ मैले यो चाहिँ कर्नफ्लेक्स हो अनि मुङ दाल र कर्नफ्लेक्सको रोटी बनाउँदैछु। फ्रेन्ड्स, यो रोटी यस्तो मिठो, यस्तो टेस्टी हुन्छ नि, हजुरहरूले पनि बनाएर खानु होला। एकदम हेल्दी पनि हो यो, बिरामीहरूले पनि खान मिल्छ। यसमा चाहिँ ओट्स प्लस मुङ दाल छ, त्यसले गर्दा यसमा चाहिँ मैले थोरै सब्जी दुध पनि मिसाउँछु, अनि थोरै यसमा चाहिँ एड गर्छु सब्जीहरू। सब्जीहरू एड गऱ्यो भने चाहिँ टेस्टी हुन्छ। यो चाहिँ सिमला मिर्च हो ग्रिन चाहिँ, अनि रेड टमाटर अनि प्याज, यिनीहरू चाहिँ एकदम मसिनो गरेर काटेर मैले चाहिँ त्यसलाई एड गरेर अनि मैले बनाउँछु। यो ब्रेकफास्ट चाहिँ एकदमै यम्मी, आजसम्म मैले जति ब्रेकफास्ट जति रेसिपी देखाएँ यो रेसिपी चाहिँ एकदमै यम्मी लाग्यो मलाई चाहिँ बनाएर खाँदा, यस्तो मिठो लाग्यो कि। मेरो ब्लग चाहिँ पुरा हेरिदिनु होला फ्रेन्ड्स, मैले कस्तो रेसिपीहरू राखेछु, हजुरहरूले कमेन्ट्समा भन्नु होला, मलाई खुसी लाग्छ। सब्जी एड गरेपछि मैले थोरै बेकिङ पाउडर र अनि निमक एड गर्छु लास्टमा, अनि फिट्छु मजाले यसलाई। अब मैले प्यानकेकै भन्छु, मेरो आफ्नो आइडियाले बनाएको यो चाहिँ, मैले केही कतै पनि सिकेको पनि होइन, मैले आफै दिमाग लगाएर मैले बनाएको यो चाहिँ, मैले यसलाई मैले प्यानकेक नाम दिएछु। यस्तो यो चाहिँ एकदमै नाजुक हुन्छ क्या फ्रेन्ड्स, एकदम यसलाई चाहिँ होसियारले फर्काउँदाखेरि पनि एकदम लाइटली लिएर फर्काउनुपर्छ, अनि पकाउँदाखेरि पनि एकदम सानो आगोमा पकाउनुपर्छ। जति सानो आगोमा पकाउनुहुन्छ, जति टाइम लगाएर पकाउनुहुन्छ, त्यति नै यो प्यानकेक राम्रो हुन्छ। यसलाई चाहिँ मैले टमेटो केचप र मायोनाइज फिटेर बनाएको चटनीसित सर्भ गर्छु। यो चाहिँ बदामको चटनीसित पनि खान मिल्छ, टेस्टी हुन्छ, तर मैले चाहिँ आज टाइम नभएर, मैले आज मेरो एकदमै धेरै काम छ, अनि त्यहाँ माथि दिदी आउनु भएको छ काम गर्ने दिदी, उहाँसित पनि पछि लाग्नुपर्छ के गर्ने, उहाँलाई देखाउनुपर्छ मैले।
ब्रेकफास्ट गरेपछि सबसे पहिला मैले चाहिँ बेडहरू मिलाउँछु अनि कपडाहरू मिलाउँछु। त्यसपछि मैले आज लाइटको बोर्डहरू पनि सफा गर्नु छ, लाइट बोर्डहरू सफा गर्छु। ढोकाहरू पनि माथिको, हाम्रो थर्ड फ्लोर एकदम फोहोर भएको छ, थर्ड फ्लोर चाहिँ त्यो ढोका पुस्न छ, ढोका पनि पुस्छु। अनि माथि दिदीलाई चाहिँ मैले झाडु लगाउनु लगाएको छु, छत झाडु लगाउन। अनि छत झाडु लगाएर आएर दिदीले चाहिँ घर पुस्दिनुहुन्छ। मैले चाहिँ भित्रको यति गरेपछि अनि मैले कुकिङ गर्न पनि थाल्छु। मैले मर्निङको जस्ट एडिटिङ कम्प्लिट गरेर म उठेकी थिएँ। उठेपछि मैले जे गरे पनि मैले टाइम अनुसार चल्नुपर्छ, किनकि एकदम म्यानेज गर्न मलाई चाहिँ गाह्रो हुन्छ। कुकिङबाट लिएर घरको कामहरूबाट लिएर भिडियो सुट गरेर फेरि एडिटिङ गरेर भिडियो पोस्ट गर्न बहुत टाइम लाग्छ फ्रेन्ड्स। मैले चाहिँ जे गर्छु म्यानेज गरेर गरिरहेछु, आजसम्म त्यसरी नै चलिछु। मैले एक सेकेन्ड पनि मेरो लस गर्न हुन्न टाइम चाहिँ, एकदम मैले एकदम सेड्युलमा चल्छु म चाहिँ। आज दिउँसोको लन्चमा चाहिँ त्यति करलाको अचार खान मन लागेर त्यति करलाई पनि लिएको थिएँ मैले अघि मर्निङमा। अनि त्यसपछि बैगुनको सब्जी पनि खान मन थियो, बैगुनको सब्जी अनि राइस दाल फ्राई बनाउँछु आजको चाहिँ। दाल चाहिँ कुकरमा बसालिदिइसकेपछि अब यो चाहिँ तिते करलाको अचार बनाउँछु। अब हामीहरू नेपाली हौँ, स्पेसियल हामीलाई चाहिँ तिलको अचार एकदमै मनपर्छ। अनि तिलमा चाहिँ मटर आलुको पनि हुन्छ, काँक्रो आलुको पनि हुन्छ। मैले चाहिँ तिते करलाको बनाउँदै अचारमा चाहिँ सुरुमा तेल खाएपछि सुकेको खुर्सानी र मेथी फ्राइन्छु, अनि तितेकरलाई एड गरेर फ्राई गर्छु। माथिबाट जिरा एड गर्छु, अनि अमिलो कति चाहिन्छ अमिलो एड गर्छु, अनि माथिबाट तिल एड गरेर फ्राई गर्छु एकैछिन। फ्राई गरेपछि अनि नुन स्वाद अनुसार राखेर तितेकरलाको अचार रेडी हुन्छ। अनि त्यसपछि बैगुनको सब्जी, भने सब्जी सबै मसला लसुन अदुवाको पेस्ट जिरा धनियाँ सबै पाउडर र एड गरेर प्याज एड गरेर मैले बैगुनको सब्जी चाहिँ बनाउँछु सिम्पल तरिकाले। यसरी बनाएको बैगुनको सब्जी चाहिँ एकदमै मनपर्छ अनि टेस्टी पनि हुन्छ। टमाटर चाहिँ अलिक धेरै एड गर्नुपर्छ बैगुनमा चाहिँ। All alone here, wishing you were here, sweet and my sphere. The sun is going down and I am getting wild. It's sun is going down, my intentions are गुड इभिनिङ फ्रेन्ड्स। बेलुकाको 6 बजेर पार भइसक्यो, म चाहिँ अब इभिनिङको नास्ता कि फ्रुट्स दिन्छु बाबुलाई। पहिला इभिनिङको नास्तामा चाहिँ म्याङ्गो सेक बनाउँछु भनेको थिएँ, बाबुले खान्न भन्यो। बाबुलाई चाहिँ म्याङ्गो नै काटेर दिन्छु म चाहिँ सेक खानामा।
इभिनिङको डिनरमा चाहिँ राइस दाल भात सबै रहेको छ फ्रिजमा राखेको छु, त्यो गरम गरेर बाबुले चाहिँ सब्जी पनि खान्न, मलाई ओन्ली राइस र दाल फ्राई मात्रै दिनु भन्नु भन्नु, मैले त्यही दाल फ्राई र राइस बाबुले चाहिँ दिन्छु, मैले चाहिँ केही खाँदिनँ, मैले चाहिँ कर्नफ्लेक्समा थोरै एड गरेर खान्छु। आजको लागि मेरो यति नै ब्लग हो, मेरो ब्लग मन परे लाइक सब्सक्राइब र कमेन्ट्स गरिदिनु होला, सेयर पनि गरिदिनु होला। हस् त फ्रेन्ड्स, बाई, गुड नाइट, टेक केयर अल अफ यु।